ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 17 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पनाउने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्राको गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्ने हुँदाखेरि भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमितिको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 17 गते सोमबार, तदनुसार ईस्वीसन 2022 जनवरी 31 तारिक, राशि नाम संवत्सर श्री सूर्य उत्तरायण, शिष्य ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष, पोहेलागा, चतुर्दशी तिथि दिउँसो 1:32 त्यसपछि औँसी तिथि रहनेछ। उत्तरषाढा नक्षत्र राति 9:55 त्यसपछि श्रवण नक्षत्र रहनेछ। वज्र योग पूर्वाह्न 10:11 त्यसपछि सिद्धि योग रहनेछ। शकुनी करण दिउँसो 1:33 त्यसपछि चतुष्पाद करण राति 12:31 अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:53 हुनेछ। सूर्यास्त साँझ 5:42 आजको व्रत चाड पर्वहरूमा दर्श श्राद्ध निशिबार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:13 देखि बिहान 9:35 वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:56 देखि मध्याह्न 12:18 रहनेछ। गुलिकाल दिउँसो 1:39 देखि दिउँसो 3:01 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:52 देखि बिहान 8:13 रहनेछ। शुभबार बेला बिहान 9:35 देखि पूर्वाह्न 10:56 रहनेछ। आज लाभबार बेला दिउँसो 3:01 देखि दिउँसो 4:22 रहनेछ। अमृतबार बेला पुनः दिउँसो 4:22 देखि अपराह्न 5:44 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव कर्म भावमा रहनेछ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा कमाउन सक्ने दिन हो। आज धेरै समयदेखि प्रतीक्षा गरिएको प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। आज आर्थिक केही लाभ प्राप्त हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। आज कठिन कार्यहरूलाई समेत तपाईले समाधान गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो कामको प्रभावद्वारा
प्रभुत्व बढाउन सक्ने समय पनि रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रतापन बन्न सक्ने समय हो। तपाईका साथीभाइ आफन्तजनहरूसँग पनि नजिकपन बन्न सक्ने समय रहेको छ। आज तपाईको मेहनतले नै तपाईलाई सफलता दिलाउन सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्ने हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही मान सम्मान बढ्न सक्ने दिन रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक रहन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन राम्रो रहेको छ। आज नयाँ तथा पुराना कारोबारहरूलाई पनि तपाईले सम्पादन गर्न सक्ने, मनमा प्रसन्नता छाउन सक्ने समय हो भने आज ठूला र साना सदस्यहरूबाट साथ सहयोग मिल्न सक्ने, पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। आज तपाईको गन्तव्यतिर लक्ष्यतिर आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ समयको ख्याल गरेर गर्नु आवश्यक रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई जितेर अगाडि बढ्न सक्ने समय हो। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय छ। तपाईको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहेको छ। यसले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा राम्रा व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यहरू अझ राम्रो बन्न सक्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने समय हो। आज गरिब दिन दुखीलाई देखेर केही सहायता सहानुभूति प्रकट हुन सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अपुरा योजनाहरूलाई पूरा गर्नतिर ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू भने केही बढ्न पनि सक्छन्, त्यसैले कार्य जिम्मेवारीलाई सही रूपमा व्यवस्थापन गर्ने कोसिस चाहिँ गर्नुहोला। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तर सामान्य कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहनेछन्, तिनीहरूको पछि नलाग्नुहोला। सकारात्मक सोचका साथ आफ्नो लक्ष्यतिर पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने केही पुराना नराम्रा घटनाहरूले थोरै मनलाई भावुक भने बनाउन सक्छ, मनोबल कम गर्न सक्छ कि त्यो कुरामा तपाईले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। परोपकारमूलक सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो। आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आफूले पनि अझ बढी कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। आज अरूको आलोचना गरेर आफ्नो समय खेर चाहिँ नफाल्नुहोस्। यो कुराले तपाईको व्यक्तित्वमा सम्मानमा असर पुग्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा लागि पर्नु राम्रो हुनेछ। आज तपाईको काम कार्य व्यवसाय तपाईको योजनाहरूमा तपाईको परिवार दाजुभाइ आफन्तजनहरूबाट पनि साथ सहयोग र प्रेम प्राप्त गर्न सक्ने समय रहेको छ। यो कुराले हौसला बढाउनेछ। प्रेम र वैवाहिक सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने समय हो। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम बन्न सक्ने हुँदा अलिक बढी लगनशील हुनुपर्नेछ। छोटो यात्राको अवसरहरू जुट्न सक्ने समय हो। स्वास्थ्य खानपिन आहार विहारका कुरामा सामान्य ध्यान दिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। समग्रमा तपाईका लागि भाग्य भावमा चन्द्रमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले अलिक बढी लगनशील भएर बढ्नुपर्ने समय देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 8औं भावमा कष्टदायी भावमा रहेको हुँदाखेरि आज आफ्नो काम कार्यको पक्षमा आर्थिक मामिलाका कुरामा व्यावसायिक कुराहरूमा आज बढी समय खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। जोश जागरमा कमी, शारीरिक रूपमा शिथिलतापनको अनुभूति गर्न सक्ने समय छ। मानसिक रूपमा विचलित रहेर बढ्न सक्ने समय रहेको छ। दिन त्यति राम्रो छैन। आज काम कार्यका लागि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने कुनै झमेलामा फस्न सकिन्छ। सावधानी रहेर बढ्नुपर्ने समय छ। नोकरी अफिसियल काम कार्यको क्षेत्रमा बढी चुनौतीहरू आइपर्न सक्ने समय रहेको छ। सहयोग गर्ने भन्दा पनि कुरा काट्नेहरू बेसी हुन सक्छन्। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्ने समय हो। तपाईँको कमी कमजोरीहरूमा अरूले आलोचना गर्न सक्छन्। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय छ। आज कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय हो। आज कसैलाई केही गरिदिन्छु भनेर केही बाचा गर्नुभएको छ भने त्यो कुराहरूलाई पुरा गर्नतिर लाग्नुहोला। आज तपाईँको काम कार्यको पक्ष त्यति राम्रो छैन। सम्बन्धहरू बिग्रिन सक्छ। खल्लोपनको अनुभूति, केही नराम्रो सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि बन्ने छ। त्यो कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय हो। बन्द व्यापार व्यवसायको क्षेत्र ठप्प बन्दिन सक्ने समय रहेको छ। आज कुनै पनि लोभ लालचमा परेर नयाँ लगानी गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। तपाईँको आय आर्जन अनुसार तपाईँले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज केही बहुमूल्य योजनाहरू बनाउनु भएको छ, अमूल्य योजनाहरू बनाउनु भएको छ भने त्यो योजनाहरू तपाईँले बाहिर ननिकाल्नु नै जाति हुनेछ। तपाईँले चालेको कदममा केही हदसम्म आफन्तको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। त्यसले आफन्त बीच आज रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। अध्ययनप्रतिको लगाव त्यति राम्रो छैन। अध्ययनप्रति जोश जागरमा कमी आउन सक्ने समय हो। स्वास्थ्यमा असर देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा ध्यान दिनुहोस्। समग्रमा तपाईँका लागि आजको दिन राम्रो छैन। स्वास्थ्यले पनि आर्थिक खर्च गराउन सक्ने समय रहेको छ र आज विवादित कार्यहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। त्यसैले यी कुराहरूमा सजग रहेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको प्रेम सम्बन्धको पक्ष आज सकारात्मक बन्न सक्ने समय हो र आज तपाईँको आर्थिक पक्षमा व्यावसायिक कुराहरूमा काम कार्यको सिलसिलामा महिला जाति वर्गबाट केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने र त्यो सुझाव तपाईँका लागि लाभदायी बन्न सक्छ। पहिले गरेको काम कार्यको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय हो। आज छोटो समयमा काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि अवसरमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। कुनै सामाजिक वा पार्टी मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्र फलीभूत बन्न सक्ने समय हो। आज तपाईँभित्र रहेको लगनशीलतापनले गर्दाखेरि लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको वातावरण अनुकूल रहनेछ र पनि आज सानो सानो कामको मूल्याङ्कन हुने हुँदाखेरि आफू लगनशील भएर बढ्ने कोसिस पनि गर्नुहोला। आज तपाईँको काम कार्यलाई अझ राम्रो वातावरणमा अगाडि बढाउने कोसिस गर्नुहोस्। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। व्यावसायिक दैनिकी आय आम्दानी बढाउने स्रोतमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय हो, तर तपाईँको मनले थोरै गलत कार्यहरूको नेतृत्व पनि गर्न सक्छ कि मनको नराम्रो स्थितिलाई नियन्त्रण गरेर सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही सुधार आउन सक्ने, व्यवस्थापन सही रूपमा हुन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राख्दै आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। मनोरञ्जनात्मक कुराहरूमा सामान्य खर्च बढिदिन सक्छ कि खर्चका कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। पारिवारिक साथ र रमाइलो हुन सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक
सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा जागरुकपन बढ्न सक्ने जोस जागर कायम रहन सक्ने समय हो। प्रगतिको केही खबरहरू, केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल महसुस गर्न सक्ने समय हो। वृद्धहरूले मौसमी समस्याहरूमा सामान्य ख्याल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो दिन बन्नेछ। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ, त्यसैले आफ्नो योजनामा अडिग रहेर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज 6औं भावमा चन्द्रमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको जिम्मेवारी भने आज केही रूपमा बढ्न सक्ने समय हो, तर जिम्मेवारीहरूलाई सहज रूपमा व्यवस्थापन गर्दै बढ्ने क्षमता पनि तपाईँमा रहनेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाट वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्र आज सबल बन्न सक्ने समय हो। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरको पछि लाग्ने प्रयास गर्नुहोला। आज तपाईँले कुनै पनि राम्रो कारोबारहरूलाई सम्पन्न गर्दै हुनुहुन्छ भने कारोबारबाट पनि केही फाइदा लिन सक्ने समय रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। कृषि चौपाए दौपाएको क्षेत्रमा केही सङ्घर्ष रहे तापनि आज लाभ मिल्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईँको काम कार्यको मूल्याङ्कन उच्च गतिमा हुन सक्ने समय रहेको छ। तपाईका प्रतिस्पर्धीहरू कमजोर बन्ने हुँदा आज केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिगो क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। बन्द व्यावसायिक पक्ष राम्रो हुन सक्ने, दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। खरिद बिक्रीका लागि सामान्यभन्दा केही राम्रो दिन बन्न सक्छ। आज मनमा र दिमागमा केही क्रोधको स्थिति उत्पन्न हुन सक्ने समय हो। त्यो कुरालाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयास भने तपाईँले गर्नुपर्नेछ। आज तपाईँको आफन्तजन परिवार र माओलीसँगको सम्बन्धमा केही राम्रो हुन सक्ने, एकअर्कामा नजिकपन वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। यो कुराले सम्बन्धलाई नजिकपन ल्याउनेछ। आज विद्यार्थी वर्गहरूका लागि उचित नतिजाले जोस जाँगर बन्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको हुँदाखेरि समग्र काम कार्य आर्थिक व्यावसायिक पक्षहरू सकारात्मक गतिमा बढ्न सक्ने समय हो। दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव 5औं भावमा रहनेछ। आज यसले कार्य नाश भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यको क्षेत्रमा चाहिँ थोरै सजग भएर बढ्नुपर्ने समय हो र पनि गरेको मेहनतको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै ठुलो अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौती झमेलाहरू सामना गर्नुपर्ने अवस्था पनि बन्नेछ। आज काम कार्यको क्षेत्रमा भएका समस्याबाट विचलित नहुनुहोस्। समस्याहरूलाई डटेर सामना गर्दै बढ्नु भएमा प्रतिफल मिल्न सक्ने समय हो। त्यस्तो खराब पूर्ण दिन बन्छ भन्ने चाहिँ होइन र पनि आफ्नो काम कार्य जिम्मेवारीहरूलाई छिट्टो पुरा गर्छु भन्दा कतिपय कार्यहरू आज अधुरै रहन सक्छन् कि भन्ने दिन हो। त्यसैले धैर्यता आवश्यक रहेको छ। आफूसँग भएको बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि आज परिस्थितिहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा थोरै कन्फिडेन्ट भने बढ्दै जान सक्ने समय रहेको छ र काम गर्दै जाँदाखेरि परिणामतिर ध्यान नहुँदै हुँदाखेरि आज केही हातबाट परिणाम बाहिर जान सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। आफूले कुनै पनि राम्रो योजना बनाउँदै हुनुहुन्छ भने योजनालाई कार्यान्वयनतिर लाग्नु राम्रो हुनेछ। आज तपाईँको काम कार्यको वातावरणलाई चाहिँ आफ्ना सहकर्मी सहयोगीहरूबाट साथ सहयोग लिनका लागि सबैसँग राम्रो अनुकूल व्यवहार गर्दै बढ्नु राम्रो हुनेछ। बोलीमा मिठासपन ल्याउने कोसिस गर्नुहोला। व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम पक्षमा सुधार
सुधार ल्याउन सक्ने समय हो। व्यावसायिक फाइदाका लागि अझ राम्रो स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ र कुनै पनि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो छैन। सोच विचार गरेर मात्र गर्नुहोला। धर्म कर्मतिर पनि मन जान सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आज सक्रियता पनि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको गतिविधिमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय रहेको छ। परिवारबाट पनि आज केही साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा सामान्य अविश्वासको भावना कतै रहन सक्छ कि सम्बन्धलाई राम्रो बनाउनका लागि नजिक भएर बढ्ने समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि योजना बनाए अनुसार सबै क्षेत्रमा सफलता मिल्छ भन्ने चाहिँ होइन र पनि गुरुजनहरूबाट साथ सहयोग लिएर बढ्नुहुन्छ भने दिन केही राम्रो नै बन्ने छ। छोटो यात्राको केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य जीवनका लागि सकारात्मक सोच र योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा रहेको छ। कुनै पनि नराम्रो घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्ने समय हो। चन्द्र गोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि स्वास्थ्यका कुरामा थोरै विचार पुर्याउनु पर्नेछ। पारिवारिक कुराहरूले थोरै तनाव दिन सक्छ समय रहेको छ। आज जीवनप्रति केही सकारात्मक सोचका साथ आफ्नो कार्यहरूलाई पूरा गर्नतिर लाग्दाखेरि केही हदसम्म केही कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ र तपाईँ कुनै दिगो क्षेत्रको योजनाहरूमा हुनुहुन्छ भने दिगा योजनाहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज कार्य आर्थिक सफलताका लागि तपाईँले विशेष आफ्नो योजनाहरूलाई गोप्य राखेर पढ्नु राम्रो हुनेछ। श्रमिक कामदार वर्गहरूका लागि आज आफैमा थोरै निर्णय गर्न दोधारपन बनेर सक्छ। मनमा चञ्चलतापन छाउन सक्ने र निकट भविष्यहरूको योजनाले गर्दाखेरि आज मनलाई विचलित गराउन सक्ने र बढी कल्पनाहरू मनमा आउन सक्ने समय रहेको छ। आज तपाईको व्यक्तिगत जीवनमा मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् कि त्यो कुरामा विचार पुर्याउनु पर्नेछ। धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नुहोला। आज तपाईको कुनै पनि कारोबार सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने केही राम्रो व्यक्तिको मध्यस्थतामा त्यो समस्याहरूलाई समाधान गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। यी कुराहरूबाट लाभ लिन सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो छैन। लगानी गरेको क्षेत्रबाट फाइदा लिने कोसिस गर्नुहोला। उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय तपाईको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ। पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्ने समय हो। समझदारीमा बढ्ने कोसिस गर्नुपर्नेछ। पारिवारिक समस्याहरूमा तपाईँले समय दिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सामान्य रहन सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज मन विचलित रहने हुँदाखेरि पढाइमा पनि स्थिर भएर बढ्न गाह्रो हुन सक्ने समय हो। यी कुरामा ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा खानपिनका कुरामा ध्यान दिनुहोस्। पारिवारिक स्वास्थ्य र तपाईँको स्वास्थ्यमा केही पेट सम्बन्धी केही असरहरू देखिन सक्छ। मातापिताको स्वास्थ्यमा असर देखिन सक्छ। यी कुराहरूमा विचार पुर्याउनु पर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तेस्रो भावमा चन्द्रमाले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज गरेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। न्यायसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईको परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय हो। समय अनुकूल बन्नेछ। आज काम कार्यका लागि केही सहज वातावरण बन्न सक्ने समय पनि हो। कठिन कार्यहरूलाई समेत तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईको सानो गल्तीको विरुद्ध पनि प्रतिशोध लिनेहरू सक्रिय रहनेछन्। त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आध्यात्मिक जीवनमा मन जान सक्ने, आज गरिब दिन दुखीप्रति केही सहायताका लागि भावना जाग्न सक्ने समय रहेको छ। छोटो यात्राको अवसरहरू जुट्न सक्ने समय हो।
हो। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय त हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ। असल मित्रजनहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको योजना अनुसार कार्य व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्ने समय पनि देखिन्छ। आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आय आम्दानीलाई केही राम्रो बनाउन सक्ने समय हो। तपाईँका कुनै पनि कारोबारहरूलाई अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय रहेको छ। गरेको लगानी थोरै भए तापनि केही नाफा लिन सक्ने समय हो। आज केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ। काम व्यावसायिक आर्थिक पक्षमा भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु अझ राम्रो बन्नेछ। कामको मूल्याङ्कन हुन सक्ने समय हो, त्यसैले इमान्दारिताका साथ बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा दिदी बहिनी दाजुभाइ र पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। आज केही सकारात्मक परिस्थिति बनिदिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष प्रगतिमूलक पथमा बढ्न सक्ने समय छ। तपाईँको स्वास्थ्य पक्ष पनि आज सबल रहन सक्ने समय हो। समग्रमा तपाईँका लागि आजको दिन फलदायी रहेको छ। सकारात्मक योजनाका साथ बढ्ने प्रयास गर्नु। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दोस्रो भावमा चन्द्रमा रहेको छ। यसको मेन पक्ष भनेको कृष्ण पक्षको चन्द्रमा रहेकाले धननाश भन्ने फल प्रदान गरेको छ। त्यसले गर्दाखेरि आर्थिक कारोबार खर्चका कुरामा तपाईँले सामान्य विचार पुर्याउनु पर्नेछ। तर काम कार्यको क्षेत्र नराम्रो बन्छ भन्ने चाहिँ होइन। काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने, आफ्नो कार्य योजना अनुसार बढ्न सक्ने समय रहेको छ र तपाईँका रोकिएका काम कार्य अगाडि बढाउन सक्ने समय हो। काम कार्यको वातावरणलाई थोरै सहज बनाउने कोसिस गर्नुहोला। कसरी असहज बन्छ भन्ने कुरामा चाहिँ बोलीमा केही नकारात्मक प्रभाव बढ्न सक्छ। बोलीको कुराले गर्दाखेरि कतिपय कार्यमा पछि पर्न सकिने हो कि त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्नेछ। बोलीमा संयमताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज दिगो कामको फाइदा हुन सक्ने समय हो। परिश्रम अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्ना योजनाहरूलाई पुरा गर्न सक्ने समय हो। तर तपाईँले काममा अगाडि बढ्दै जाँदाखेरि आज कामको मूल्याङ्कन गरेर मात्र आफ्नो समय खर्चिने प्रयास गर्नुहोला, अन्यथा समय यसै खेर पनि जान सक्छ। त्यो कुरामा विचार पुर्याउनु पर्नेछ। तपाईँको काम कार्यको परीक्षण हुन सक्ने समय हो, त्यसैले इमान्दारिताका साथ बढ्नुपर्ने समय रहेको छ। केही राम्रो योजना बनाउनु भएको छ भने त्यो योजनाहरूलाई तपाईँले व्यक्तिगत रूपमा राख्नु, साझा नगरिहाल्नु राम्रो हुनेछ। आज काम कार्य आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्ने कुरा आएको छ भने धेरै हतार पनि नगर्नुहोला, त्यो कुरामा ध्यान दिनुपर्नेछ। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। आज सकारात्मक सोचका साथ बढ्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज तपाईँले थोरै मेहनत बढाउनु पर्ने समय छ। आज कुनै पनि वाद विवाद झै झगडा यी कुराबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ भने व्यावसायिक आय आम्दानीलाई सकारात्मक बनाउन सक्ने समय हो। कतै बहुमूल्य वस्तु फस्न सक्छ कि हराउन सक्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने छ। आज लेनदेनको कुरामा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्ने समय हो। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउने, कसरी भन्दा बोलीमा केही नराम्रो असर पर्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै बन्नेछ। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि थोरै मनमा अस्थिरतापन रहन सक्छ। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको विशेष व्यापार व्यवसायको क्षेत्र राम्रो बन्न सक्ने, कृषि चौपाया दोपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूमा आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। सृजनात्मक क्षमता बढ्न सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई
समस्याहरूलाई पूरा गर्दै बढ्न सक्ने समय देखिन्छ। केही दौडधुप भए तापनि आज सफलता मिल्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा सहकर्मी सहयोगीहरूबाट पनि आज साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँभित्र कलात्मक रचनात्मक क्षमताको वृद्धि हुन सक्ने समय हो। आफ्ना समस्याहरूलाई तपाईँले आफ्नो प्रयासद्वारा सफल बनाउँदै जान सक्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आज केही राम्रो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो भने आज केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै समस्यामा फस्नु भएको छ भने त्यो समस्याहरू आज विश्वासयोग्य व्यक्तिहरूलाई सेयर गर्नुहोस्। केही समाधानको बाटो प्राप्त गर्न सक्ने समय बन्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले थप हौसला जगाउन सक्ने समय हो। आज थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कसैको व्यक्तिगत जीवनमा नराम्रो कुराकानीमा सहभागी नहुनुहोला। यो कुराले तपाईँको मान सम्मानमा आँच आउन सक्छ, सम्बन्धलाई बिगार गर्न सक्छ। यी कुरामा ध्यान दिनुपर्ने छ भने तपाईँको व्यावसायिक पक्ष आज उन्नति गर्दै बढ्न सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आज व्यावसायिक कारोबारबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। मिठो मिष्ठान्न भोजनको योग रहेको दिन हो। पारिवारिक जीवनमा केही निकटपन बन्न सक्ने, केही खुसीको वातावरण छाउन सक्ने समय रहेको छ। आज सौहार्दपूर्ण व्यवहार गर्दै बढ्न सक्ने समय हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज प्रेम र प्रणय सम्बन्धको कुरामा केही निकटपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही राम्रो कुरा सिक्ने अवसरहरू जुट्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने अवसर जुट्नेछ। आज छोटो दूरीको केही यात्राहरू हुन सक्ने समय हो। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँका लागि समग्र दिन लाभदायी बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्चका कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ र केही राम्रो अवसरका लागि केही दौडधुप आफैमा बढ्न सक्ने समय हो। आज व्यक्तिगत समस्याहरूलाई पूरा गर्नका लागि समय खर्चिनुपर्ने दिन बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन केही सकारात्मक बन्दै जान सक्ने योजनाहरूमा बढ्न सक्ने समय हो भने आज कसैलाई केही राम्रो अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यसैले बोलीमा थोरै संयमता राखेर बढ्ने कोसिस गर्नुहोला। आज अत्यधिक खर्च बढ्न सक्ने समय हो। आज आर्थिक कारोबारका कुराले तपाईँलाई तनाव दिन सक्ने समय रहेको छ। जोस जागरमा कमी, आफैमा आलसीपन छाउन सक्ने समय रहेको छ। यी कुराहरूमा विचार पुर्याउनु पर्ने समय हो। आज श्रमिक वर्गहरूका लागि तपाईँले काम त गर्नुहुन्छ तर तपाईँको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा सजग रहनुहोला। आज काम कार्यको जिम्मेवारीहरू पनि केही बढ्न सक्ने समय हो। आज सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाँती राख्नु राम्रो हुनेछ। तर काम कार्यलाई लिएर तनाव लिनुहुन्छ भने तपाईँको दिन खराबपूर्ण बन्दिन सक्छ। आज सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ, किनभने आज सामान्य गल्तीहरू भइदिन सक्छन्। तपाईँको आय आम्दानी पक्षमा केही कमीपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक पक्ष त्यति राम्रो छैन। आज नयाँ क्षेत्रमा हात हालिहाल्नु त्यति राम्रो हुँदैन। गरेको काम कार्य व्यावसायिक कारोबारबाट पूर्ण सन्तुष्टि नमिल्न सक्छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु राम्रो हुनेछ। आज किनमेल जस्ता गतिविधिहरूमा उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। तपाईँको आज मेहनतको कदर नहुन सक्छ। कसैलाई पनि धेरै विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। यी कुराहरूमा विचार पुर्याउनुहोस्। परिवारबाट थोरै टाढापनको महसुस गर्न सक्ने, पारिवारिक जीवनमा त्यति राम्रो सम्बन्ध नबन्न सक्छ। कुनै पनि कामका लागि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट केही राय सुझाव लिएर बढ्दा तपाईँलाई केही सहज हुन सक्ने समय हो। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाइहरू आइपर्न सक्ने समय हो, ध्यान दिनुपर्नेछ। अध्ययनप्रतिको लगावमा पनि आज कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्यमा समस्या रहन सक्छ, तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्पाइसेस मीन राशि मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर पक्ष हेर्दै गर्दा सकारात्मक नै रहेको छ। आर्थिक व्यावसायिक कारोबारबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज छरछिमेकमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आँटेका काममा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय हो। कुनै राम्रो क्षेत्रमा अवसर पाउँदै हुनुहुन्छ भने त्यो अवसरमा अगाडि बढ्नका लागि दिन राम्रो नै बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। आज सबैको साथ सहयोगले तपाईँको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा सकारात्मक प्रभाव बढ्न सक्ने समय रहेको छ। मनका नकारात्मक भावनाहरू हट्नेछन्। आज आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। कुनै पनि अवसरमा आफूभित्र रहेको क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही आर्थिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै पनि नयाँ सवारी साधनहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन सकारात्मक नै हो। आज तपाईँका प्रतिस्पर्धीहरू आज प्रतिस्पर्धामा उत्रन सक्ने समय पनि रहेको छ। आज डटेर सामना गर्दै बढ्नुपर्ने समय हो भने काम कार्य तपाईँका लागि सकारात्मक नै बन्नेछ। त्यसैले आफ्नो योजनामा अडिक दृढ भएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष सकारात्मक नै बन्न सक्ने समय हो। खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज आफैसँग भएको धनको उपयोग गर्दा पछिसम्म फाइदा मिल्ने क्षेत्रमा बढ्न सक्ने समय पनि रहेको छ। आय आम्दानी सकारात्मक बन्दै जाने हुँदाखेरि मनोबल बढ्न सक्छ। आजको दिनमा कारोबारको परिस्थितिलाई सहज बनाउँदै आफू अग्रसर हुन सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। परिवारका ठुला सदस्यले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही सकारात्मक बनिदिन सक्ने समय हो। परिवारको कुरा सुनेर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक भावनाको शेयर हुन सक्ने समय छ। साथ सहयोगमा बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर कायम रहनेछ। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि आज दिन राम्रो नै देखिन्छ। त्यसैले आफ्नो योजनामा स्थिर भएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव महाकाली ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।